हाम्रो यतापट्टि चाइना छ, यतापट्टि भारत छ, उनीहरूले इन्टरनेसनल लको प्र्याक्टिस कसरी गरिरहेछ, त्यो इन्टरनेसनल लको अभ्यास, कानुनको अभ्यासको आधारमा हाम्रो देशको पनि कानुन निर्माण हुन्छ, निर्धारण हुन्छ। हामी बाँचेको मुलुक भएर निर्मला पन्तको परिवारलाई न्याय दिलाउनुपर्छ। यदि त्यहाँ न्याय पाउनु भएन उहाँहरूले पनि, हामीहरूले यसरी बहस गर्नु, अन्तर्वार्ता दिनु, सत्यको पक्षमा बोल्नु, जीवनभर राष्ट्र परिवर्तनका लागि जीवन चढाउनुको कुनै अर्थ छैन। आजबाट हामी पनि मऱ्यौँ, मरे तुल्य भयौँ भनेर म त तपाईँलाई नमस्कार गरेर हिँड्छु। नमस्कार, लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा हार्दिक स्वागत छ। म अनिता आचार्य। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछि हत्या भएको करिब 2 महिना पुग्यो, तर उनका बाबुआमा अझै पनि न्यायको लागि न्याय माग्न भन्दै काठमाडौँ धाउनु परेको छ। यति बेला सडक तातेको छ, नागरिकहरू 2 कित्तामा विभाजित भएका छन्। बलात्कारीलाई मृत्युदण्डको फैसला सजाय हुनुपर्छ, त्यो किसिमको कानुन चाहियो भन्दैछन् भने, अर्कोतिर नेपालको अहिलेकै राजनीतिक परिस्थिति र आडमा टेकेर मृत्युदण्डको सजाय ऐन कानुन बनाउनु हुँदैन भन्ने आशय धारणा व्यक्त गरिराखेका छन्। कलाकारको विचार के हुन्छ, समाजसेवीहरू के भन्छन्? आज हामीले स्टुडियोमा नागरिक समाजका अगुवा, सामाजिक अभियन्ता, कलाकार श्रीकृष्ण सिंहखडासँग यसै विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद अनिताजी, ठिक छु। यति बेला सिंहको देश दुखेको छ, चेलीहरू दिनदिनै बलात्कृत भइराखेका छन्। यो घटनाक्रमलाई, यो परिवेशलाई एउटा नागरिक समाजको अगुवा, एउटा समाजसेवीको रूपमा कसरी लिइरहनु भएको छ तपाईँले? पहिला कुरो त निर्मला पन्तको जुन अत्यन्तै पाशविक ढङ्गले दुःख लाग्दो तरिकाबाट जुन शब्दमा व्यक्त गर्नै सकिँदैन, भावुक बनिन्छ र आँखामा आँसु आउँछ, त्यो कुरा अहिले यहाँ तपाईँको अगाडि प्रस्तुत गर्दाखेरि उहाँको त्यो मृत्युवरण भइसकेको आत्माको म पहिला त चिर शान्तिको कामना गर्न चाहन्छु र परिवारजनमा म समवेदना प्रकट गर्न चाहन्छु। र यो घटनालाई कसरी लिनु भएको छ भनेर तपाईँले भन्नुहुँदाखेरि, यो हामीले सुन्नै नसक्ने, कानमा आइपुग्नै नहुने कुरा आइपुग्यो। यसैले आज निर्मलाका आमा बुवा मात्रै होइनौँ, हामी सबै, तपाईँ अन्तर्वार्ता लिइरहनु भएको पत्रकार, म अन्तर्वार्ता दिइरहेको एउटा नागरिक समाजमा र कलाकारितामा काम गर्ने मान्छे रोइरहेका छौँ। त्यसैले हाम्रो आड भरोसा जहिले पनि सरकारसँगै हुन्छ, सरकारले पीडित पक्षलाई न्याय दिने र यो मुद्दाको चाँडो सर्ट आउट गर्ने कार्य तत्काल गर्नुपर्छ, के अवस्था नभड्कियोस्, नबिग्रियोस् र हामी नेपाल चाहिँ एउटा असफल राष्ट्र भयो भनेर अन्तर्राष्ट्रिय जगतमा दर्ज हुन हामी नपरोस्। अहिले यो घटना निर्मला पन्तको घरको मात्रै होइन, यो राष्ट्रिय घटना भएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि कञ्चनपुरमा अरू धेरै घटनाहरू रेकर्डमा आइसकेका छ, तथ्याङ्कमा आइसकेका छ। सँगसँगै काठमाडौँमा पनि त्यो बलात्कारको त्यो तथ्याङ्क हेर्ने हो भने लुकाइएका छन्, लुकाउन चाहिएका छन्, तर ती घटनाहरू एकदम डरलाग्दो तथ्याङ्क छ भनेर भनिराखेको छ। यसैमा मैले एउटा प्रसङ्ग जोडेँ, दक्षिण एसियामा नेपाल प्रहरी अनुसन्धानमा दक्षिण एसियामै सर्वोत्कृष्ट मानिन्छ, तर नेपाल प्रहरीले पनि यो घटनामा आज भोलि 24 घन्टा, 20 घन्टा, 25 घन्टा थप्दै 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 हामी 2 महिना गुजारिसक्यौँ। यो स्थिति के हो, तपाईँहरूले यसलाई कसरी हेर्नुहुन्छ? अब म एउटा निकै संवेदनशील विषयमा बोलिराखेकै हो र बोल्छु पनि। मैले भन्दाखेरि यहाँ अन्तबाट कुरा आए जस्तो मेरो वक्तव्य हुँदैन, मेरो भनाइ पनि हुँदैन, अनुसन्धान नै भन्ने हो मैले। अनुसन्धानमा प्रमाणहरू नष्ट भइसके अब वास्तविक हत्यारा पत्ता लाग्छ त भन्ने एउटा प्रश्न छ।
त्यसको लागि अरू भएका प्रमाणहरू जति रहन्छन् त्यसको आधारमा त्यसलाई टेकेर हामी घटनाको वास्तविक पत्ता लाउन सक्ने हिम्मत र आँट चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ सरकारका निकायहरूलाई विश्वासिला र भरपर्दा निकायहरू जो पीडित पक्षले न्याय पाउँछ, आज देशभरिका मानिसहरू विक्षिप्त भएका छन्, यो त देशभरिका मान्छेले न्याय पाउनुपर्ने अवस्था भयो। यो कुनै एउटा परिवार विशेषसँग मात्र यो घटना जोडिया छैन, यो त सारा आज जहिले पनि मैले भन्ने गर्थेँ यो चाडबाड आउन थालेपछि एउटा एउटा अप्रिय घटना हुने गर्छ, दसैँ सुरु हुन लाग्यो यसले मानसिक विक्षिप्त भएको छ मान्छेहरू, त्यत्तिकै सडकमा आएर मान्छेहरू रोका छैनन्। त्यो बहिनी तिनी छोरी हाम्रै छोरी हुन् हाम्रै बहिनी हुन् र नेपालभरि अहिले घटना घटिरहेको छ। यो पछिल्लो टाइममा तपाईँले कार्यक्रमको सुरुवातमै भन्नुभयो धेरै आएको छ, यसमा एउटा दोष छ राजनीति, किनभने सबै कुराको ड्राइभ गर्ने अस्त्र भनेको छ राजनीति। अनि के ड्राइभ गरेछौँ त हामीले, यस्तै घटनाहरू निकाल्दै जाने, यस्तै घटनाहरू घटाउँदै जाने, यस्तै घटनाहरू बेहोर्दै जाने, हुँदै जाने, यो त तरिका भएन। त्यसैले राजनीतिज्ञहरूलाई ती राजनीतिज्ञहरूलाई सहयोग गर्ने कार्यकर्ताहरूलाई चाहिँ ए तिमीहरू एउटा वाच डगको रूपमै काम गर है सोसाइटीमा, यस्तो यस्तो भइसकेको रहेछ के हेरेको छ तिमीहरूले भनेर हामीले त उनीहरूलाई नै क्वेसन सोध्ने हो। नागरिक समाज पनि किता कितामा विभाजित भइराखेको छ राजनीतिक आडमा, त्यस कारणले गर्दाखेरि नागरिक समाजको दबाव राजनीतिक दलहरू अथवा जसले जो सरकारमा छन् तिनीहरूलाई दबाव नै पुगेन भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। यस्तो भयो अब यो विषय चाहिँ एउटा यो राष्ट्रिय विषय भएको छ, यसलाई चाहिँ अहिले कुनै एउटा परिवारमा मात्रै घटेको घटनासँग यसलाई जोड्न मिल्दैन। वकिलहरू, पत्रकारहरू, नागरिक समाज, कलाकर्मीहरू सब सडकमा आइसकेको अवस्था छ र एउटै कुरा के हो त, यो घटना घटिसक्यो, अब घटना घटिसकेपछि पनि आएका जुन अभिव्यक्तिहरू छन् यसले चाहिँ जनता र पीडित पक्षमा जुन एउटा मानसिक तनाव सिर्जना गरेको छ, हामी कति बुजुर्ग रहेछौँ, हामी कति मानव संवेदनशीलता नभएका जन्तु रहेछौँ भन्छु मैले त, के यस्तो देखियो अहिले घटनाक्रमहरू आउँदा, यो हुनु हुँदैन। हामी मानवले जहिले पनि अत्यन्तै सहन नसक्ने घटना नघटोस् भन्छौँ र घटना घटिहाल्यो भने पनि त्यसमा चाहिँ त्यसको कसरी व्यवस्थापन गर्ने, कसरी न्याय दिने, यस्तो घटना कसरी नहोस् भन्ने भनेर लाग्नुपर्ने हुन्छ। अहिले त जुन घटना घटिसकेपछि त्यो निर्मला पन्तको आमा बुवाको जुन एउटा देख्छौँ हामी, त्यो हाम्रो दिमागमा आइरहन्छ, त्यसले त प्रधानमन्त्री अथवा मन्त्रीज्यू माननीय ज्यूहरूको छोरी चेलीहरूमाथि यस्तो भएको भए चाहिँ यति लामो समय कुर्नु पर्दैनथ्यो न्यायको लागि र दुर्गा देवीहरू काठमाडौँ धाउनु पर्दैनथ्यो भन्ने किसिमका अभिव्यक्ति स्वाभाविक हुने हो उहाँहरू। अब तपाईँको प्रश्नको म यसरी विचार गरेर जवाफ दिन्छु, अहिले म एकछिनको लागि सर्वोच्च अदालतको न्यायाधीश भएँ रे, म त भोलि न्यायाधीश हुन्न, नागरिक हुन्छु, टेम्पो चढेरै हिँड्नुपर्छ। म नेपाल प्रहरीको एकछिनको लागि आइजिपी भएँ रे, म भोलि आइजिपीबाट निस्किन्छु, सडकमै हिँड्नुपर्छ। म सुरक्षा निकायको एउटा सेनाकै प्रमुख भएँ रे, म भोलि व्यक्ति भएर हिँड्नुपर्छ भन्दा, यदि हामीले कुनै पनि घडीको सुई त सधैँ एक ठाउँ बस्दैन नि, भने चाहिँ यो प्रवृत्ति भोलि हाबी भयो भने यसको चाहिँ असर अहिले जोसुकै प्रधानमन्त्री होस्, मन्त्री होस्, सचिव होस्, यो भोलि उहाँहरूलाई पनि यसको चाहिँ असर पर्न सक्छ, त्यो नपरोस् भन्नको लागि अहिले हामीले त एउटा आवाज उठाउने हो। उहाँहरू ठाउँमा हुनुहुन्छ कि भोलि तपाईँहरू ठाउँमा भएका मान्छेहरूलाई पनि यो प्रकारको दुर्दशा भोग्न नपरोस् भन्नका लागि हामीले यो बहस गरेका छौँ। मलाई एउटा छोटकरीमा भनिदिनुहोस् न, अहिले समाज दुई भागमा विभाजन भइराखेको छ, बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ पर्दैन? अब म सिधै भनिदिन्छु, अब एउटा आक्रोशमा एउटा ज्वाला जुन हुन्छ नि पीडित पक्षलाई, कि त्यो परेको मान्छेले त जसरी आफ्नोलाई जे भरिएको छ त्योभन्दा निर्मम तरिकाले नै आक्रमण होस् भन्ने नै चाहन्छ जो मान्छेलाई परेको छ नि। अब नपरेका मान्छेहरूले फेरि आफ्नो तरिकाले बहस गर्ने भए होइन, त्यो बहसले पनि काम गर्दैन। के छ त भन्दा, हाम्रो यतापट्टि चाइना छ, यतापट्टि भारत छ, उनीहरूले इन्टरनेसनल लको प्र्याक्टिस कसरी गरिरहेछ,
त्यो इन्टरनेसनल ल को अभ्यास कानुनको अभ्यासको आधारमा हाम्रो देशको पनि कानुन निर्माण हुन्छ निर्धारण हुन्छ त्यसैले सुप्रिम कोर्टमा कहिलेकाहीँ क्रिटिकल केसमा बहस हुँदाखेरि पनि भारतले यो अदालतमा यो केसमा यो प्रकारको बहस गरेको छ भनेर त्यही मुद्दाको आधार बनाएर वकिलहरूले नोट गराउँछन् न्यायाधीशलाई र न्यायाधीशले इन्टरनेसनल ल आकर्षित भयो भनेर पनि फैसला गर्छन् त्यो हिसाबले जानियो अब अहिले तपाईँले मलाई सुन्नुभएको क्वेसन अब म कलाकार भएँ समाजसेवी भएको नाताले एउटा नागरिक समाजमा गएको कारणले मैले यसको त्यही भएर मैले उता देखाइदिएँ कि हाम्रो देशमा कस्तो कानुन बन्ने भन्ने कुरा चाहिँ त्यो प्रकारको जटिल कानुनले चाहिँ त्यसको प्रभाव चाहिँ छिमेकी राष्ट्रहरूलाई पनि पर्छ अन्तिममा सठिकमा मलाई जवाफ दिनुहोस् कि निर्मला पन्तको परिवार उनले न्याय पाउनको लागि यति समयसम्म सडक तात्यो आन्दोलन भइराखेको छ यही आन्दोलनलाई लिएर यही घटनाको विषयलाई लिएर एकजनाले ज्यान पनि गुमाइसकेका छ यो अलिकति बर्बरै अवस्था भन्नुपर्छ यो बर्बर आक्रमण नै हो यो हजुर यो अवस्थालाई एकदमै मिलाएर यसलाई यसको समाधान गर्नको लागि चाहिँ कसले के भूमिका निर्वाह गर्नु पर्ला तपाईँले के देख्नु भएको छ निर्मला पन्तको परिवारले म यो सार्वभौम सम्पन्न राष्ट्रमा छु यहाँ केही अन्याय भयो भनेदेखि हाम्रो राज्य र सरकारले हामीहरूलाई न्याय दिन्छ भन्ने कुराको पहिलो अनुभूति उहाँहरूले गर्न पाउनुपर्छ यदि उहाँहरूले गर्न पाउनु भएन भने हामी बाँचेको मुलुकमा छौँ या मरेको मुलुकमा छौँ त्यो कुराको पनि हामीहरूको मस्तिष्कमा विचार खेलिरहन्छ किन हामी बाँचेको मुलुक भएर निर्मला पन्तको परिवारलाई न्याय दिलाउनुपर्छ यदि त्यहाँ न्याय पाउनु भएन उहाँहरूले पनि हामीहरूले यसरी बहस गर्नु अन्तर्वार्ता दिनु सत्यको पक्षमा बोल्नु जीवनभर राष्ट्र परिवर्तनका लागि जीवन चढाउनु को कुनै अर्थ छैन आजबाट हामी पनि मर्यौँ मरे तुल्य भयौँ भनेर म त तपाईँलाई नमस्कार गरेर हिँड्छु थ्याङ्क यू भेरी मच दर्शकवृन्द वहाँ हुनुहुन्थ्यो नागरिक समाजका अगुवा समाजसेवी हाँस्य कलाकार श्रीकृष्ण सिंह खडा यस कुराकानीसँग सम्बन्धित कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ लोकपथ टेलिभिजन हेर्दै रहनुहोला नमस्कार